नमस्ते भाइ-बहिनीहरू। हामी चाहिँ हिजोको लाइभमा केमेस्ट्री केमेस्ट्री र फिजिक्सको केही क्वेसनहरू हामी चाहिँ अलरेडी चाहिँ डिस्कस गरिसकेको छौँ र आजको जुन हामीले चाहिँ भिडियो अहिले बनाउँदैछौँ, त्यो भिडियोमा चाहिँ हामी केही फिजिक्सको जुन क्वेसनहरू छुटेको छ, त्यो क्वेसनहरूलाई लिएर र म्याथको चाहिँ जुन हामीले एउटा पनि के भन्छ डिस्कस गरेको थिएन। के भन्छ 27 जुलाईको जुन एक्जाम भएको थियो, 27 जुलाईको जुन हाम्रो चाहिँ एक्जाम भएको थियो, त्यो दिनको चाहिँ हामी दुवै सिफ्टको क्वेसनहरू जति हामीले के भन्छ मेमोरी बेसमा कलेक्ट गर्न सके त्यो क्वेसनहरू लिएर आएको छु है। यो भिडियोमा चाहिँ हाम्रो फिजिक्सको जुन छुटेको क्वेसनहरू छ त्यो पनि हामी डिस्कस गर्नेछौँ र म्याथको पनि हामीले डिस्कस गर्नेछौँ। तिमीहरूले चाहिँ केमेस्ट्रीको हेरेको छैनौ भने हिजोको लाइभवाला जुन पोर्सन छ, हिजो जुन हामीले चाहिँ लाइभ गरेको थिएँ, त्योमा केमेस्ट्रीको चाहिँ हामीले क्वेसन डिस्कस गरिदिएको छु है। त्यहाँ जाऊ अनि गएर हेर है। त्यो अलरेडी चाहिँ अपलोडेड छ हाम्रो युट्युब च्यानलमा है। अब चाहिँ आजको भिडियोमा चाहिँ हामी पहिला चाहिँ फिजिक्सको गर्नेछौँ, त्यसपछि चाहिँ हामी म्याथतिर लगाउँला है। जब चाहिँ फिजिक्सको हामीले चाहिँ के भन्छ, हामीले फिजिक्सको चाहिँ हिजो यहाँसम्म चाहिँ हामी गरिसकेको थियो है। तर चाहिँ के भन्छ एउटा क्वेसनमा मिस्टेक गरेको थियो है। त्यो क्वेसन के थियो हाम्रो चाहिँ यहाँ है, यो रेडियस गाइडेसन बनाउन चाहिँ हामी मिस्टेक गरेको थिएँ। हाम्रो चाहिँ के मिस्टेक गरेको थियो भनेपछि हामीले चाहिँ यहाँ डिस्क दिएको छ र जुन हामीले चाहिँ फर्मुला युज गरेँ त्यो चाहिँ हामीले के भन्छ रिङको चाहिँ फर्मुला युज गरेर सल्भ गरिदिएको थियो है। त्यही भएर चाहिँ हाम्रो यहाँ चाहिँ अलिक मिस्टेक भइसकेको थियो है। हाम्रो जुन त्यो हिजोको लाइभमा जुन एन्सर आएको छ त्यो रिङको लागि चाहिँ आएको छ। त हामीले क्वेसनमा डिस्क दिएको छ भनेपछि योमा चाहिँ हामीलाई डिस्कवाला युज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले कसरी सल्भ गर्छ भनेपछि यहाँ चाहिँ हामीलाई के भन्छ सर्कुलर डिस्क छ भनेपछि सर्कुलर डिस्कको चाहिँ हाम्रो के भन्छ सबभन्दा पहिला चाहिँ हाम्रो जब चाहिँ परपेन्डिकुलर हुन्छ त्यो केसमा चाहिँ हाम्रो के हुन्छ मोमेन्ट अफ इनर्सिया के हुन्छ यसको mr²/2। अब चाहिँ जब चाहिँ हामीले के भन्छ यसलाई म यो ठ्याक्क अहिले चाहिँ हाम्रो यो भर्टिकल छ, यसलाई जब चाहिँ म हरिजेन्टली ठ्याक्क म यसलाई चाहिँ प्यारलल टु द प्लेन गरिदिन्छु भनेपछि मैले के आइडिया दिएको थिएँ भनेपछि यो मैले चाहिँ आइडिया एउटा दिएको थिएँ कि इफ चाहिँ यो अहिले परपेन्डिकुलर छ, यसले चाहिँ के भन्छ प्यारलल गर्नु पर्यो भने चाहिँ हामीले ठ्याक्क यसको हाफ गरिदिन्छु है। त यो के भइदिन्छ mr²/2 को हाफ है। सो के आइदिन्छ मलाई mr²/4। के भन्छ हामीलाई चाहिँ रेडियस अफ गाइडेसन निकाल्नु छ। रेडियस अफ गाइडेसन निकाल्नलाई हामी के गर्छौँ भनेपछि यसलाई यो जुन रेडियस के भन्छ हाम्रो मोमेन्ट अफ इनर्सियालाई हामी m² कम्पेयर गर्छौँ। m² चाहिँ हामी योसँग कम्पेयर गर्दा के आइदिन्छ mr²/4। यहाँबाट m र m क्यान्सल भएपछि हामीलाई k² आइदिन्छ r²/4। यहाँबाट k आइदिन्छ मलाई r/2 छ। हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है। तर हिजो चाहिँ हामीले अलि मिस्टेक गरेर यहाँ चाहिँ √2 गरिदिएको थियो किनकि हामीले चाहिँ रिङवाला केसको चाहिँ निकालिदिएको थियो। हामीले चाहिँ के गरेको थिएँ यस्तो केसमा चाहिँ हामीले के मानिदिएको थिएँ चाहिँ हामीले के मानिदिएको थिएँ mr² चाहिँ हामीले सल्भ गरेको थिएँ है। mr²/2 हुन्छ। त्यही भएर हिजोकोमा चाहिँ अलि मिस्टेक भएको छ, तिमीहरू करेक्ट गरिहाल्नु है। अब चाहिँ हामी अगाडिको क्वेसन हेरौँ त। हामीले यो सबै चाहिँ सल्भ गरिसकेको छ अलरेडी, योहरू चाहिँ हामी सल्भ गरिसकेको छ है। आज चाहिँ हाम्रो यहाँदेखि छ है। सो यहाँ चाहिँ क्वेसनले के सोधेको छ, अ मेजरिङ डिभाइस हेज लिमिटेसन इन इरोर ड्यु टु कुनै पनि मेजरिङ डिभाइसमा चाहिँ इरोर किन आउँछ भनेर भनिएको छ है। ह्युमेन इरोर। अब चाहिँ मेजरिङ डिभाइसमा चाहिँ अमेजिङ डिभाइसको कुरा गरेको छ अनि यो ह्युमेन इरोर त जहिले पनि ह्युमेन इरोर हुँदैन। कुनै पनि केसमा चाहिँ ह्युमेन इरोर हुनसक्छ तर जहिले पनि त ह्युमेन इरोर चाहिँ हुन सक्दैन नि। सो यो अप्सन चाहिँ हाम्रो रिलिभेन्ट भएन। योमा चाहिँ हाम्रो प्रोब्लमेटिक इरोर भनेर भनेको छ। यो फिजिक्समा यस्तो कुनै इरोर एक्जिस्टै गर्दैन। अब सिस्टमेटिक इरोर भनेको चाहिँ हाम्रो के हुन्छ भनेपछि यो इरोरमा चाहिँ हामीले के हुन्छ कि हामीले केही जस्तो मेजरिङ इन्स्ट्रुमेन्टमा चाहिँ के भन्छ केही इरोरहरू छ, जस्तो केही फ्लोहरू छ, केही त्यसको चाहिँ पोर्सनहरू खराब छ भनेपछि त्यसलाई चाहिँ हामी सिस्टमेटिक इरोर भन्छ है। के भन्छ अकर ड्यु टु फल्स इन मेजरिङ इन्स्ट्रुमेन्ट है।
जब त्यहाँ के भन्छ जब मेजरिङ इन्स्ट्रुमेन्टमै केही फल्ट छ भनेपछि हाम्रो त त्यो जहिले पनि हामीले चाहिँ के भन्छ त्यो डिभाइसले हामीले चाहिँ के भन्छ इरर नै दिन्छ। सो हाम्रो हामीले चाहिँ के पढेको छ एउटा चाहिँ पोजिटिभ इरर र एउटा नेगेटिभ इरर भनेर पढेको छ। यो दुवै केस चाहिँ कहिले हामीले चाहिँ के भन्छ एराइज हुन्छ ड्यु टु फल इन के भन्छ हामीलाई चाहिँ मेजरिङ डिभाइसमा हुन्छ। मेजरिङ डिभाइसमा सो हाम्रो एन्सर के हुन्छ सिस्टमेटिक इरर है। त्यस्तै अब चाहिँ हामी अर्को नेक्स्ट क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ यो यहाँ चाहिँ हामीलाई फोटोनको इनर्जी निकाल्न भनेको छ। वाट इज द फोटोन इनर्जी अफ लाइट विथ फ्रिक्वेन्सी। हामीलाई फ्रिक्वेन्सी दिएको छ र प्ल्याङ्क कन्स्ट्यान्ट दिएको छ है। यो सिम्पली हामीले फर्मुला पढेको छौँ। इनर्जी इक्वल टु हामीले चाहिँ के भइदिन्छ यस एफ भइदिन्छ। हामीलाई चाहिँ एच पनि दिएको छ र एफ पनि हामीलाई दिएको छ भनेपछि यहाँ चाहिँ हामीले के फर्मुला युज गर्छौँ यहाँ डाइरेक्ट हामीले फर्मुला के भन्छ भ्यालु सब्स्टिट्युट मात्र गर्नुपर्ने छ। सब्स्टिट्युट गरौँ त यहाँ चाहिँ हाम्रो भइदिन्छ 6.62 इन्टु 10 टु द पावर -34 इन्टु चाहिँ आइदिन्छ 4 इन्टु 10 टु द पावर 14। सो यहाँबाट चाहिँ हामीलाई के आइदिन्छ 2.648 इन्टु 10 टु द पावर -19। यहाँबाट चाहिँ आइदिन्छ मलाई यसलाई चाहिँ म अलि राउन्ड अफ गरिदियो 6.65 लेख्न मिल्छ इन्टु 10 टु द पावर -19 है। जुलसँग चाहिँ कुन मिलिरहेको छ 2.65 अप्सन एसँग मिलिरहेको छ है। अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त। अर्को क्वेसनहरू के छ यहाँ चाहिँ हामीले के भनेको छ म्याग्नेटिक यहाँ चाहिँ मलाई म्याग्नेटिक इन्डक्सन कोइलको कुरा गरिरहेको छ जसको चाहिँ नम्बर अफ टर्न्स चाहिँ हाम्रो एन चाहिँ 100 छ। अब त्यो चाहिँ हामीले के भनेको छ म्याग्नेटिक फिल्ड दिएको छ। म्याग्नेटिक फिल्ड हाम्रो चाहिँ 0.2 वेबर पर मिटर स्क्वायर छ। अनि त्यसपछि भनेको छ सस्पेन्डेड इन अ म्याग्नेटिक फिल्ड भनेर चाहिँ द कोइल हेज एरिया है। क्रस सेक्सन एरिया चाहिँ हामीले दिइसकेको छ 2 मिटर स्क्वायर सस्पेन्डेड एट एङ्गल थीटा इक्वल टु मलाई चाहिँ 60 डिग्री दिएको छ भनेपछि अनि करेन्ट इक्वल टु मलाई दिएको छ 1 एम्पियर। अनि हामीले चाहिँ टर्क निकाल्न भनेको छ। टर्कको फर्मुला चाहिँ हामीले के पढाएको छौँ BINA साइन थीटा भनेर पढाएको छ हामीले। योमा चाहिँ सबै भ्यालु सब्स्टिट्युट गर्दा चाहिँ हाम्रो के एन्सर आइदिन्छ चेक गरौँ त। बी भनेको चाहिँ हाम्रो 0.2 छ, आई भनेको चाहिँ हाम्रो 1 छ, एन भनेको चाहिँ हाम्रो 100 टन छ, ए भनेको चाहिँ हाम्रो 2 छ अनि यहाँ चाहिँ हाम्रो साइन थीटा भनेको साइन 60 डिग्री। यसलाई चाहिँ हामी क्याल्कुलेट गर्दा चाहिँ हाम्रो कति भ्यालु आइदिन्छ उसलाई चाहिँ हामीले क्याल्कुलेट गर्दा चाहिँ हाम्रो भ्यालु आइदिन्छ 34.64 न्युटन मिटर छ। हाम्रो चाहिँ कुन एन्सरसँग मिलिरहेको छ अप्सन बीसँग मिलिरहेको छ है। मैले यो के भन्छ क्याल्कुलेसन चाहिँ अलरेडी गरेर हालेको छु त्यही भन्छ यहाँ म डाइरेक्ट आन्सर लेखिरहेको छु है। तिमीहरू चाहिँ क्याल्कुलेट गरेर पनि निकाल्दै यही आन्सर आउँछ है। अब अर्को क्वेसन हेरौँ त। यहाँ के भनेको छ वाट डज क्याल्भिन स्टेटमेन्ट अफ द सेकेन्ड ल अफ थर्मोडाइनामिक्स सेज कि क्याल्भिन जुन छ यसको चाहिँ पुरा नाम चाहिँ हाम्रो के छ क्याल्भिन प्ल्याङ्क भनेर भन्छ। क्याल्भिन प्ल्याङ्क हुन्छ है यसको पुरा नाम। त्यसले चाहिँ हामीले एउटा सेकेन्ड लको चाहिँ एउटा स्टेटमेन्ट दिएको छ। त्यो स्टेटमेन्ट चाहिँ हामीले के भनेको छ भनेपछि क्याल्भिनले चाहिँ हाम्रो के स्टेटमेन्ट भनेको थियो क्याल्भिनले भनेको थियो कि हाम्रो के भन्छ कुनै पनि के भन्छ के भनेको थियो पर्फेक्ट हिट इन्जन इज इम्पोसिबल। के भनेको थियो पर्फेक्ट हिट इन्जन इज इम्पोसिबल मतलब कुनै पनि इन्जनको चाहिँ पर्सेन्ट के भन्छ इफिसियन्सी चाहिँ 100% हुँदैन भनेको थियो है। त्यस्तै अनि उसले अझै के भनेको थियो सम इनर्जी मस्ट बी रिजेक्टेड एज वेस्ट हिट के केही इनर्जी चाहिँ जति हामी चाहिँ इनपुट हाल्छौँ इनपुट वर्क जति हामीले चाहिँ इनपुट गर्छौँ त्योमा चाहिँ के भइदिन्छ हाम्रो केही आउटपुट वर्क आउँछ प्लस चाहिँ हाम्रो हिट पनि रिलिज हुन्छ भनिरहेको छ के मतलब हाम्रो चाहिँ 100% इफ यो हालिरहेको छु भने 100% इनपुट वर्क गरिरहेको छु भनेपछि हाम्रो केही जस्तो अब चाहिँ यसलाई हामीले 90% चाहिँ हाम्रो आउटपुट दिन्छ र के भन्छ 30% चाहिँ एज अ फर्म अफ हिटमा चाहिँ हाम्रो के भन्छ वेस्ट भइदिन्छ है। त्यही भन्न खोजेको छ यो क्याल्भिनको स्टेटमेन्टले। सो अब चाहिँ हामी अप्सन चेक गरौँ त। अप्सनले के भनेको छ हिट क्यान नट फ्लो फ्रम अ कोल्ड बडी टु हट बडी विदाउट एक्सटर्नल फोर्स। यो चाहिँ हुँदैन
नो प्रोसेस इज पोसिबल हुज सोल रिजल्ट इज एब्जर्प्सन अफ अ हिट फ्रम अ रिजर्भेटर एन्ड इट्स कम्प्लिट कन्भर्जन इन वर्क है। यो चाहिँ हामीलाई भन्न खोजेको छ कि के यसले चाहिँ के भनेको छ, कुनै पनि प्रोसेसमा के भन्छ 100% यहाँ चाहिँ भनेछ सोल रिजल्ट अफ अब्जर्प्सन, मतलब 100% हिट के भन्छ जुन हिट हुन्छ त्यो चाहिँ के भन्छ वर्कमा चाहिँ हाम्रो के भन्छ आउटपुट वर्कमा चाहिँ कन्भर्ट हुँदैन, केही चाहिँ हाम्रो हिटको फर्ममा चाहिँ हाम्रो रिजर्भ भइदिन्छ कि हिटको फर्ममा चाहिँ हाम्रो वेस्ट भइदिन्छ भनेर भन्न खोजिरहेको छ। सो हाम्रो अप्सन बीसँग म्याच गरिरहेको छ। मिटिङ इम्पोसिबल टु कुल डाउन अ सिस्टम बिलो 0 केल्भिन, यो पनि हामीले चाहिँ केल्भिनले भनेको छैन। वर्क क्यान बी कम्प्लिटली कन्भर्टेड इन्टु हिट नट भाइस वर्सा, यो पनि हामीले भने कम्प्लिटेड कन्भर्टेड इन्टु हिट पनि हामीले चाहिँ भनेको छैन। हामीलाई भनेको छ कि केही पोर्सन चाहिँ हिटमा चेन्ज हुन्छ, केही चाहिँ हाम्रो आउटपुट वर्कमा चाहिँ चेन्ज हुन्छ है। सो हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ। त्यस्तै अब चाहिँ नेक्स्ट क्वेसन हेरौँ त। हाम्रो चाहिँ नेक्स्ट क्वेसन के भनेको छ, हामीलाई चाहिँ एउटा वेभ दिएको छ है, वेभको इक्वेसन दिएको छ अनि भनेको छ ओ वेभ इज डिस्क्राइब बाई द इक्वेसन। हामीलाई चाहिँ यो इक्वेसन दिएको छ द वेभ प्रोग्रेस इन अ के भन्छ पोजिटिभ एक्स एक्सिस भनेको छ। मतलब एउटा चाहिँ जुन यो वेभको इक्वेसन दिएको छ त्यो हाम्रो चाहिँ पोजिटिभ एक्स एक्सिसमा चाहिँ मुभ गरिरहेछ भनेपछि त्यसको एङ्गुलर फ्रिक्वेन्सी के हुन्छ। हामीलाई चाहिँ इक्वेसन के दिएको छ वाइ इज इक्वल टु 0.02 साइन अल्फा एक्स माइनस बिटा टी। यसलाई चाहिँ हामी योसँग कम्पेयर गरौँ त वाइ इज इक्वल टु के भन्छ ए साइन के हुन्छ यहाँ चाहिँ केएक्स माइनस ओमेगा टी। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड इक्वेसन हुन्छ। यहाँबाट चाहिँ ओमेगा कम्पेयर गर्दा ओमेगा इज इक्वल टु हाम्रो बिटा आइरहेछ। ओमेगा भनेको यो चाहिँ हाम्रो एङ्गुलर फ्रिक्वेन्सी छ, एङ्गुलर फ्रिक्वेन्सी इज इक्वल टु हामीलाई बिटा आइरहेछ भनेपछि यसको एन्सर चाहिँ बिटा भइदिन्छ है ठ्याक्क। यो सिम्पली हामी चाहिँ कम्पेयर गरेर चाहिँ एन्सर निकाल्ने क्वेसन थियो। नेक्स्ट क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ व्हिच अफ द फलोइङ इज नट ड्राइभ युजिङ द प्ल्याङ्क कन्स्ट्यान्ट भनेर भनेको छ है। इनर्जी अफ फोटोनको चाहिँ फर्मुला हाम्रो चाहिँ के हुन्छ, इनर्जी अफ फोटोनको चाहिँ फर्मुला हुन्छ एचएफ। योमा चाहिँ के भन्छ प्ल्याङ्क कन्स्ट्यान्ट आइरहेछ भनेपछि हामीले चाहिँ यो त अप्सन हुँदैन किनकि यो ड्राइभ हुन सक्छ। अनि यहाँ चाहिँ भनेको छ कन्टिन्युएसन अफ एङ्गुलर मोमेन्टम अफ इन एटम भनेर भनेको छ है। अब यसको फर्मुला पनि हाम्रो के हुन्छ एच बाई 2 पाई हुन्छ। योमा पनि हाम्रो चाहिँ प्ल्याङ्क कन्स्ट्यान्ट आइरहेछ। डी ब्रोग्लीज वेभलेन्थ अफ म्याटर्सको पनि क्या हुन्छ, यसको फर्मुला पनि के हुन्छ हाम्रो ल्याम्डा इज इक्वल टु के हुन्छ एच बाई पी हुन्छ। योमा पनि हामीले चाहिँ के भन्छ प्ल्याङ्क कन्स्ट्यान्ट आइरहेछ। फेरि न्युटन्स ल अफ युनिभर्सल ग्रेभिटेसनको चाहिँ फर्मुला के हुन्छ एफ इज इक्वल टु हाम्रो हुन्छ जी m1 m2 बाई डी स्क्वायर। योमा चाहिँ हामीले प्ल्याङ्क कन्स्ट्यान्टमा डिपेन्ड गर्दैन भनेपछि हाम्रो चाहिँ एन्सर डी हुन्छ है। त्यस्तै अब यो क्वेसन हेरौँ त। एउटा हाम्रो डाइरेक्ट फर्मुला बेस हो। हामीलाई चाहिँ अर्बिटल कि भेलोसिटीको कुरा गरेर छ। अर्बिटल भेलोसिटीको चाहिँ फर्मुला के हुन्छ जिएम बाई आर प्लस एच। हामीले चाहिँ एच हाइपमा निकालिरहेको छ भनेपछि यो डाइरेक्ट हाम्रो फर्मुला हो दिन्छ भी अर्बिटलको। भी अर्बिटल इजबाट हाम्रो यो आइदिन्छ र भी स्केप भेलोसिटीको चाहिँ के आइदिन्छ, भी स्केप भेलोसिटीको के आइदिन्छ सेम यही हुन्छ, खालि हाम्रो भित्र चाहिँ 2 आइदिन्छ है 2 जिएम बाई आर प्लस एच। किनकि हाम्रो चाहिँ के हुन्छ भी स्केप इजकल्ट हुन्छ स्केप भेलोसिटी इजकल्ट हुन्छ √2 टाइम्स भी अर्बिटल है। अन्त चाहिँ यो इक्वेसन थाहा छ, त्यही भएर चाहिँ हामीले भी स्केप पनि निकाल्न मिल्छ। यहाँ चाहिँ हामीले अर्बिटलको सोधेको छ भने चाहिँ हाम्रो डाइरेक्ट अप्सन ए चाहिँ राइट हुन्छ है। अझ हामी यो क्वेसन हेरौँ त। व्हिच अफ द फलोइङ इज नट व्हिच अफ द फलोइङ इज एन एप्लिकेसन अफ प्ल्याङ्क क्वान्टम थ्योरी है। प्ल्याङ्क क्वान्टम थ्योरी है। अब चाहिँ प्ल्याङ्क क्वान्टम थ्योरी बेलामा चाहिँ हामीले थाहा छ फोटो इलेक्ट्रिक इफेक्टहरूको चाहिँ कुरा पर्छ। ई इजकल टु एचएफहरू जुन परिरहेको छ त्यो हामी चाहिँ फोटो इलेक्ट्रिकहरूको के भन्छ कन्टेक्स्टमा परिरहेको छ भनेपछि हाम्रो चाहिँ यसको एन्सर चाहिँ फोटो इलेक्ट्रिक भइदिन्छ। यो सबै चाहिँ हाम्रो के छ पोलराइजेसन अफ लाइटको केस छ। यो त हाम्रो वेभको केस आइरहेछ। यो अब रिफ्लेक्सन अफ लाइट छ, यो सबै चाहिँ हाम्रो लाइटको केस छ। यो चाहिँ हाम्रो एन्सरै हुँदैन। यो एउटा चाहिँ हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ हाम्रो प्ल्याङ्क के भन्छ प्ल्याङ्क क्वान्टम थ्योरीले चाहिँ हाम्रो डिस्क्राइब गर्छ है, त्यसको एप्लिकेसन छ है। त्यस्तै अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त। इन which type of the system there is no exchange in matter but exchange in energy take place है। आइसोलेटेडमा के हुन्छ, यहाँ चाहिँ आइसोलेटेड भनेर चाहिँ सुरुमा छ। आइसोलेटेडमा हाम्रो के हुन्छ नो एक्सचेन्ज अफ म्याटर एन्ड नो एक्सचेन्ज अफ इनर्जी
यो पुरा आइसोलेटेड हुन्छ। योमा चाहिँ एनर्जी पनि हाम्रो चाहिँ के भन्छ, योमा एनर्जी पनि हाम्रो चाहिँ के भन्छ एक्सचेन्ज हुँदैन र म्याटर पनि एक्सचेन्ज हुँदैन। त्यस्तै क्लोज वालामा चाहिँ हाम्रो के हुन्छ, क्लोज वालामा चाहिँ हाम्रो हुन्छ नो एक्सचेन्ज अफ म्याटर बट एक्सचेन्ज अफ एनर्जी है। ल हाम्रो चाहिँ म्याटर चाहिँ एक्सचेन्ज हुँदैन, तर हाम्रो चाहिँ एनर्जी चाहिँ एक्सचेन्ज हुन्छ है। त्यो चाहिँ हाम्रो क्लोज वालामा हुन्छ। त्यस्तै ओपनमा चाहिँ के हुन्छ, ओपनमा हाम्रो चाहिँ के हुन्छ, बोथ एक्सचेन्ज अफ म्याटर एन्ड एनर्जी है। द एडियाबेटिक प्रोसेस एडियाबेटिक सिस्टममा हाम्रो के हुन्छ, योमा चाहिँ नो एक्सचेन्ज अफ हिट एक्सचेन्ज हुँदैन, बट वर्क इज डन है। वर्क तर चाहिँ वर्क चाहिँ हुन्छ है। अनि वर्क चाहिँ के को कारणले हुन्छ, हाम्रो इन्टरनल इनर्जीको कारणले हुन्छ है। हामीले चाहिँ के भनेको छ, सिस्टम इन नो एक्सचेन्ज अफ म्याटर बट एक्सचेन्ज इन एनर्जी भनेको हाम्रो क्लोजको कुरा गरिरहेको छ भनेपछि हाम्रो एन्सर क्लोज सिस्टम हुन्छ है। त्यस्तै हो चाहिँ हामी यो हेरौँ त, इफ अ मास अफ यम इज इनिसियली एट रेस्ट इज इट कोलाइड विथ इलास्टिकली विथ एनदर बडी अफ द सेम मास यम है। दुवैको मास एउटा मास यम छ, यो दुवै मास चाहिँ यमको छ। एउटा चाहिँ के भन्छ, अनि यम चाहिँ मुभ गरिरहेछ, एउटा चाहिँ मुभ गरिरहेछ भ्यालुसिटी भीले है। अनि यो चाहिँ यसको भ्यालुसिटी चाहिँ हाम्रो, यसको भ्यालुसिटी चाहिँ हाम्रो 0 छ है। अनि यो चाहिँ हाम्रो एउटा रेस्टमा छ, यो चाहिँ भ्यालुसिटी भीले मुभ गरिरहेछ भनेपछि वाट विल बी द भ्यालुसिटी अफ बडी विच इज इनिसियली एट रेस्ट आफ्टर कोलिजन। मतलब यो दुवै चाहिँ जब कोलाइड गर्छ भनेपछि यसको भ्यालुसिटी चाहिँ फाइनल भ्यालुसिटी चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ है। हामीले एउटा कुरा के पढाएको छ, इलास्टिक कोलिजनमा, इन इलास्टिक कोलिजनमा के हुन्छ, इफ चाहिँ m1 इक्वल टु m2 है, दुवैको मास सेम छ र के भन्छ, एउटाको के भन्छ भ्यालुसिटी के भन्छ, एउटाको भ्यालुसिटी m1 को चाहिँ भ्यालुसिटी इनिसियल भ्यालुसिटी अफ m1 इक्वल टु v के भन्छ v1 छ र फाइनल के भन्छ इनिसियल भ्यालुसिटी अफ m2 चाहिँ v2 छ भने आफ्टर कोलिजन के भइदिन्छ, आफ्टर कोलिजन के भइदिन्छ, यो दुवैको भ्यालुसिटी एक्सचेन्ज भइदिन्छ है, किनकि सेम मास भएर भ्यालुसिटी एक्सचेन्ज भइदिन्छ। सो फाइनल भ्यालुसिटी के भइदिन्छ, के भन्छ फाइनल भ्यालुसिटी अफ m1 चाहिँ आइदिन्छ v2 र फाइनल भ्यालुसिटी अफ m2 चाहिँ के आइदिन्छ, v1 आइदिन्छ। सो अहिले चाहिँ के भन्छ, इनिसियल भ्यालुसिटी अफ मास 1 चाहिँ के छ, v छ र यसको चाहिँ के हुन्छ, मास 2 को इनिसियल भ्यालुसिटी के छ, 0 छ। त्यही भएर चाहिँ अहिले अब आफ्टर कोलिजन मास 1 को चाहिँ इनिसियल भ्यालुसिटी के आइदिन्छ, हाम्रो 0 सरी फाइनल भ्यालुसिटी 0 आइदिन्छ र के भन्छ मास 2 को फाइनल भ्यालुसिटी के आइदिन्छ, v आइदिन्छ है। दुवैले एकअर्काको एक्सचेन्ज गरिदिन्छ भ्यालुसिटी। सो हामीले चाहिँ के सोधाएको छ, हामीले चाहिँ वाट विल बी द भ्यालुसिटी अफ बडी विच वाज इनिसियली रेस्ट आफ्टर कोलिजन इनिसियली रेस्टमा यो थियो र आफ्टर कोलिजन यसको भ्यालुसिटी v भइदिन्छ। सो हामीले चाहिँ एन्सर चाहिँ v हुन्छ है। योमा चाहिँ मास सेम भएर चाहिँ यिनीहरूको भ्यालुसिटी डाइरेक्ट एकअर्कासँग एक्सचेन्ज भइदिन्छ आफ्टर कोलिजन है। र इलास्टिक कोलिजनको यो के छ, एउटा केस छ है। बरु क्वेसन हेरौँ त, यहाँ के भनेको छ, इफ द de Broglie's wavelength of a particle become half, what factor does the kinetic energy change भनेर भनेको छ है। सो अब चाहिँ हामीले यसमा चाहिँ कसरी गर्छौँ भने हामीलाई थाहा छ, जुन हाम्रो de Broglie's wavelengthको फर्मुला के हुन्छ, h बाइ हाम्रो p हुन्छ एङ्गुलर मोमेन्टम, यसमा एङ्गुलर मोमेन्टम हुन्छ। त्यस्तै के भन्छ किनेटिक, यसबाट चाहिँ हामीले के भन्छ p को निकाल्दा एङ्गुलर मोमेन्टम इक्वल टु हामीले के लेख्न मिल्छ, h बाइ लेम्डा। अनि हामीले चाहिँ के भनेको छ, योमा चाहिँ हाम्रो जुन वेभलेन्थ छ त्यो चाहिँ हाम्रो हाफ भइरहेको छ भनेपछि यहाँ चाहिँ हामीले के भइदिन्छ, p ड्यास इक्वल टु हाम्रो के आइदिन्छ, h बाइ s ड्यास इक्वल टु आइदिन्छ मलाई h बाइ लेम्डा बाइ 2 इक्वल टु आइदिन्छ 2h बाइ लेम्डा इक्वल टु आइदिन्छ 2p है। हामीलाई चाहिँ के भन्छ मोमेन्ट के भन्छ एङ्गुलर मोमेन्टम डबल भइरहेछ है, एङ्गुलर मोमेन्टम हाम्रो चाहिँ डबल भइरहेछ। अनि अब चाहिँ हामीले यो चाहिँ योमा हामीले काइनेटिक एनर्जीको कुरा गरिरहेछ भनेपछि हामी काइनेटिक एनर्जीको फर्मुला के हुन्छ, हाम्रो काइनेटिक एनर्जी इक्वल टु हुन्छ 2p स्क्वायर बाइ हाम्रो चाहिँ हुन्छ 2m। अब p स्क्वायर बाइ 2m हुन्छ भनेपछि यहाँ चाहिँ हामीले यो चाहिँ हाम्रो पुरानो काइनेटिक एनर्जी छ भनेपछि नयाँ काइनेटिक एनर्जीको चाहिँ फर्मुला के भइदिन्छ,
अब यो पीको ठाउँमा चाहिँ हामीले पी ड्यास युज गर्नुपर्ने हुन्छ पी ड्यासको स्क्वायर बाई 2m अनि पी ड्यासको ठाउँमा चाहिँ हामीले 2p युज गर्ने सो 2pको होल स्क्वायर बाई 2m यहाँ एउटा आइदिन्छ 4p स्क्वायर बाई 2m अनि यतिको ठाउँमा चाहिँ हामीले होल काइनेटिक इनर्जी लेख्न मिल्छ भनेपछि 4ke आइदिन्छ है हाम्रो कतिले चेन्ज भइरहेको छ भनेपछि हामीले 4 फ्याक्टोरियल चाहिँ चेन्ज भइरहेको छ है सो हाम्रो आन्सर चाहिँ 4 हुन्छ है त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त यहाँ चाहिँ के भनेको छ टु चार्ज क्यू एन्ड के भन्छ प्लस क्यू एन्ड माइनस क्यू आर सेपरेटेड बाई डिस्टेन्स के भन्छ 2a वाट इज द म्याग्निट्युड अफ इलेक्ट्रिक डाइपोल मोमेन्ट है यो चाहिँ हाम्रो फर्मुला बेस्ड क्वेसन छ यो फर्मुला बेस्ड क्वेसनमा चाहिँ हामीले के भनेको छ जब चाहिँ हाम्रो के भन्छ यो जस्तो यहाँ चाहिँ एउटा मैले चाहिँ यो लिएँ है प्लस चार्ज यहाँ हाल्दिएँ यहाँ चाहिँ माइनस चार्ज हालिदियो भनेपछि यसको चाहिँ के भन्छ हाम्रो इलेक्ट्रिक के भन्छ इलेक्ट्रिक डाइपोलको चाहिँ फर्मुला के भइदिन्छ इलेक्ट्रिक डाइपोल मोमेन्टको चाहिँ फर्मुला हाम्रो चाहिँ के भइदिन्छ अनि यो दुवै डिस्टेन्स इफ चाहिँ हाम्रो यल डिस्टेन्समा छ भनेपछि हाम्रो चाहिँ यसको चाहिँ इलेक्ट्रिक डाइपोल चाहिँ हाम्रो डाइपोलको चाहिँ फर्मुला के आइदिन्छ डाइपोल मैले चाहिँ भने इलेक्ट्रिक डाइपोल यो डीले म डिनोट गरिदिरहेको छु भनेपछि के आइदिन्छ क्यू डट यो दुवैको डिस्टेन्स मतलब यल भ्याक्टर है क्यू डट यल भ्याक्टर आइदिन्छ अब चाहिँ यल भ्याक्टर यो दुवैको डिस्टेन्स छ भनेपछि क्यू डट अनि हामीले चाहिँ क्वेसन के भनिरहेको छ यल इक्वल टु चाहिँ हाम्रो के छ 2a छ भनेपछि यल डट 2a हाल्न मिल्छ अनि दुवै चाहिँ डट प्रोडक्ट छ अनि दुवै चाहिँ स्ट्रेट लाइनमा छ भनेपछि हामीले चाहिँ डाइरेक्ट यो युज गर्न मिल्छ सो यहाँबाट चाहिँ के आइदिन्छ 2qa आइदिन्छ है 2qa छ हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है यो जुन हाम्रो चाहिँ डिस्टेन्स लिन्छ नि त्यो हाम्रो पोजिटिभदेखि नेगेटिभको चाहिँ डिस्टेन्स लिन्छ है सो हाम्रो अप्सन चाहिँ बी चाहिँ राइट हुन्छ है त्यस्तै हो चाहिँ हामी नेक्स्ट क्वेसन हेरौँ त यहाँ चाहिँ के भन्दा छ इफ इलेक्ट्रिक लाइन फ्रम टु डिफ्रेन्ट सोर्स इन्टरसेक्ट एट अ पोइन्ट वाट डज इट इन्डिकेट हामीले के पढेको छ जब मैले चाहिँ के भनेपछि एउटा अब मैले यहाँ चाहिँ एउटा के भन्छ जस्ट मैले एउटा यहाँ इलेक्ट्रिक लाइन अफ फोर्स बनाउन खोजिरहेको छु है एउटा यस्तो हुन्छ एउटा यस्तो हुन्छ हामीले चाहिँ के पढेको छ कि टु इलेक्ट्रिक लाइन अफ फिल्ड चाहिँ कहिले इन्टरसेक्ट हुँदैन है इन्टरसेक्ट किन हुँदैन भनेपछि हामीले के पढेको छ कि कहिले चाहिँ हाम्रो इन्टरसेक्ट किन हुँदैन भनेपछि त्यसको चाहिँ के भन्छ हरेक पोइन्टमा चाहिँ उनीहरूको डाइरेक्सन चाहिँ बेग्लै हुन्छ इफ चाहिँ इन्टरसेक्ट भइदियो भने चाहिँ हामी के भन्छौँ टु लाइन्स अफ के भन्छ टु इलेक्ट्रिक लाइन्स नेभर हामीले चाहिँ के पढेको छौँ टु इलेक्ट्रिक फिल्ड नेभर इन्टरसेक्ट इच अदर यो हामीले पढेको छ किन इन्टरसेक्ट गर्दैन भनेपछि इफ इन्टरसेक्ट कुनै पोइन्टमा गएर इन्टरसेक्ट गरिदियो भनेपछि हामीले चाहिँ के थाहा भइदिन्छ भने कि त्यो पोइन्टमा एउटै पोइन्टको चाहिँ दुईवटा डाइरेक्सन छ भनेर हामीले थाहा भइदिन्छ इफ चाहिँ इन केस चाहिँ हाम्रो अनि त्यो चाहिँ हाम्रो फल्स हामी त्यसलाई चाहिँ कन्ट्राडिक्ट गरिदिन्छ कि त्यो कुरा चाहिँ हुनै सक्दैन एउटै पोइन्टको चाहिँ दुईवटा डाइरेक्सन हुन सक्दैन त्यो भनिदिन्छौँ भने तर चाहिँ हामीले क्वेसनले के भनेको छ इफ इलेक्ट्रिक लाइन अफ टु डिफ्रेन्ट सोर्स दुईवटा डिफ्रेन्ट सोर्स भनिदिएको छ इन्टरसेक्ट एट अ पोइन्ट है यो एउटा पोइन्टमा इन्टरसेक्ट भइरहेको छ भने चाहिँ वाट डज इट इन्डिकेट अहिले के इन्डिकेट गरिरहेको छ भने अब एउटै पोइन्टमा इन्टरसेक्ट गरिरहेको छ त्यो दुईवटा डिफ्रेन्ट सोर्स छ भने दुवैको चाहिँ के भन्छ इलेक्ट्रिक फिल्डको चाहिँ भ्यालु डिफ्रेन्ट छ किनकि त्यो अब दुवैको भ्यालु चाहिँ डिफ्रेन्ट छ अनि त्यही भएर त हामीले चाहिँ के भन्छ दुईवटा त्यही भएर चाहिँ हामीले दुईवटा डिफ्रेन्ट सोर्सबाट आएर पनि हामीले एउटा पोइन्टमा चाहिँ इन्टरसेक्ट भइरहेको छ है हामीले के थाहा भइहाल्यो कि मतलब यहाँ यो पोइन्टमा चाहिँ हाम्रो यो पोइन्टमा इलेक्ट्रिक फिल्डको चाहिँ दुईवटा भ्यालु छ भनेर हामीले थाहा भइदिन्छ है किनकि यहाँ दुईवटा भ्यालु छ त्यही भएर त हामीले के भन्छ दुईवटा डिफ्रेन्ट सोर्सबाट आएर चाहिँ हाम्रो इन्टरसेक्ट भइरहेको छ है सो हाम्रो एन्सर चाहिँ सी हुन्छ त्यस्तै अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त यहाँ के भनेको छ वाइ डज हिट ट्रान्सफर फ्रम टु बडिज अफ टेम्परेचर T1 एन्ड T2 अब चाहिँ हामीले थाहा छ हिट अलवेज फ्लो फ्रम के हुन्छ हटर बडी टु कोल्डर बडी अब हिट फ्लो हुनको लागि चाहिँ हामीलाई टेम्परेचर डिफ्रेन्स हुनु नै पऱ्यो एउटा चाहिँ हटर नै हुनु पऱ्यो एउटा चाहिँ कोल्डर नै हुनु पऱ्यो तब मात्र हिट फ्लो हुन्छ भनेपछि हामीलाई दुवैको डिफ्रेन्ट टेम्परेचर हुनु पऱ्यो T1 एन्ड T2 आर सेम टेम्परेचर हुनै छैन T1 एन्ड T2 आर डिफ्रेन्ट यो चाहिँ हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है त्यसपछि नेक्स्ट क्वेसन हेरौँ त यहाँ के भनेको छ वाट वाज ट्रु अबाउट
एनर्जी अफ अल्फा पार्टिकल्स इन रदरफोर्ड एक्सपेरिमेन्ट भनेर भनेको छ है। रदरफोर्ड एक्सपेरिमेन्टको कुरा गरेछ भनेपछि रदरफोर्ड एक्सपेरिमेन्टमा चाहिँ के भनेको थियो अल्फा पार्टिकलको कुरा के भनेको थियो द हाई एनर्जी अफ हाई एनर्जी allows alpha particles to penetrate the atom and अनि के भन्छ जुन चाहिँ यस्तो हाम्रो चाहिँ जुन एक्सपेरिमेन्ट भएको थियो यहाँ चाहिँ हाम्रो फोइल लगाएको थियो यहाँबाट चाहिँ के भइरहेको थियो जब चाहिँ यहाँबाट अल्फा पार्टिकल चाहिँ छुटिरहेको थियो भनेपछि केही चाहिँ हाम्रो पेनिट्रेट गरेर गइरहेको थियो अनि केही चाहिँ हाम्रो के भन्छ डिफ्ल्याक्ट ब्याक आइरहेको थियो केही चाहिँ हामी घुमेर चाहिँ रिटर्न आइरहेको थियो है। अनि त्यो चाहिँ किन हामीले भइरहेको थियो किनकि त्यसको चाहिँ हाई इनर्जी थियो है। यो चाहिँ हाम्रो किन भइरहेको थियो हाई इनर्जी थियो है। द हाई इनर्जी एलाउज अल्फा पार्टिकल टु पेनिट्रेट द एटम एन्ड यहाँ चाहिँ कुनै कुनै केसमा चाहिँ हामीले के भनिरहेको छ रिफ्ल्याक्ट ब्याक भइरहेछ भनेपछि ओकेजनली डिफ्ल्याक्ट यो केस जुन हाम्रो चाहिँ रिटर्न आइरहेको छ डिफ्ल्याक्ट एट लार्ज एङ्गल है लार्ज एङ्गल्स अनि त्यसले चाहिँ लार्ज एङ्गल्सले डिफ्ल्याक्ट भइरहेछ भनेपछि त्यसले चाहिँ हामीले के प्रुभ गरिरहेको थियो भने हामीले चाहिँ के प्रुभ गरिरहेको थियो प्रुभिङ द प्रेजेन्स अफ अ स्मल डेन्स न्युक्लियस भनेर प्रुभ गरिरहेको थियो है। अहिले हामीले चाहिँ के प्रुभ गरिरहेको थियो जहाँबाट चाहिँ हाम्रो डिफ्ल्याक्ट भइरहेको थियो त्यहाँ चाहिँ हामीले के प्रुभ गरिरहेको थियो कि उता चाहिँ हाम्रो एउटा न्युक्लियस एउटा चाहिँ पोजिटिभ चार्ज छ भनेर चाहिँ हामीले प्रुभ गरिरहेको थियो त्यही भएर चाहिँ हाम्रो के भन्छ नेगेटिभ चार्ज त्यहाँबाट डिफ्ल्याक्ट भइरहेको छ भनेर भनिहाल्यो है। सो यो सबै चाहिँ हेर्नमा केले गर्दा भइरहेको थियो ड्यु टु द हाई एनर्जी है। अनि अब चाहिँ अप्सन चेक गऱ्यो त अल्फा पार्टिकल्स लुज इनर्जी वाइट डिफ्ल्याक्टिङ लुज चाहिँ हुँदैन। अल्फा पार्टिकल गेन इनर्जी नियर द न्युक्लियस यो पनि हुँदैन। अल्फा पार्टिकल ह्याड हाई काइनेटिक एनर्जी यहाँ चाहिँ हामीले के भनेको छ द हाई काइनेटिक इनर्जी एलाउज अल्फा पार्टिकल मतलब त्योसँग हाई काइनेटिक इनर्जी छ भनेर। अनि यहाँ चाहिँ पनि भनेको छ अल्फा पार्टिकल ह्याड हाई काइनेटिक एनर्जी छ हाम्रो अप्सन ए चाहिँ अप्सन सी चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त यहाँ चाहिँ लेन्स ल एकछिन है यहाँ चाहिँ एउटा छुटेको छ है यो क्वेसन हेरौँ अझै छुटेको छ विच इन्स्ट्रुमेन्ट गिभ द मोस्ट एकुरेट मेजरमेन्ट अफ स्मल डाइमेन्सन भनेर भनेको छ यो क्वेसन आएको छ। अझै स्मल डाइमेन्सनको कुरा गरेको छ भनेपछि सबैको हामीले लिस्ट काउन्टै हुनुपर्ने हुन्छ लिस्ट काउन्टको कुरा पर्ने हुन्छ। लिस्ट काउन्ट भनेको चाहिँ मिनिमम हामी चाहिँ सबभन्दा सानो भनेको लिस्ट काउन्ट भनेको हुन्छ सबभन्दा सानो चाहिँ हामी कति के भन्छ स्मलेस्ट टु बी मेजर्ड के मतलब सबभन्दा सानो चाहिँ हामी कति मेजर गर्न सक्छौँ है। सो भर्नियर क्यालिपरको चाहिँ लिस्ट काउन्ट कति हुन्छ हाम्रो 0.1 mm हुन्छ। त्यस्तै माइक्रोमिटर स्क्रू गर्सको कति हुन्छ हाम्रो 0.01 mm मतलब त्योभन्दा पनि सानो स्केलको कति हुन्छ 1 मिलिमिटर के भन्छ mm र के भन्छ मेजिङ टेपको पनि लगभग 1 mm नै हुन्छ है। सबभन्दा सानो चाहिँ योमा के छ हाम्रो माइक्रोमिटर स्क्रू गर्सको चाहिँ सबभन्दा सानो छ भनेपछि यो चाहिँ हाम्रो यसको जुन मेजरमेन्ट हुन्छ त्यो हाम्रो चाहिँ के भन्छ मोड पिच साइज हुन्छ किनकि यो सानो भन्दा सानो कुराले पनि मेजर गर्छ मोड पिच साइज रिडिङ दिन्छ। सो हाम्रो एन्सर चाहिँ के हुन्छ अप्सन बी चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त यहाँ के भन्छ लेन्स ल यो त हाम्रो ठ्याक्क हाम्रो चाहिँ के भन्छ यो हाम्रो थ्योरी बेस्ड क्वेसन नै हो। लेन्स लले चाहिँ हामीले ल अफ कन्जर्भेसन अफ इनर्जी भन्छ त्यो त हामीले थ्योरीमै पढेको ट्याक ल अफ कन्जर्भेसन अफ इनर्जी हुन्छ है। लेन्स ल चाहिँ हाम्रो बेस त ल अफ कन्जर्भेसन अफ इनर्जी है त्यो त हाम्रो डाइरेक्ट थ्योरीकै क्वेसन हो। अब चाहिँ म्याथको क्वेसन हेरौँ है म्याथको चाहिँ धेरै सिम्पल क्वेसनहरू आएको छ है। फर्स्ट क्वेसन यो त हाम्रो के भन्छ 5-6 को क्वेसन छ त्यो पनि हालिदिएको छ। अब यहाँ चाहिँ हामीले ए दिएको छ बी दिएको छ र युनियन दिएको छ इन्टरसेक्सन निकाल्नु भनेको छ भनेपछि हामीले यसलाई चाहिँ हामी कसरी डिनोट गर्छ यहाँ चाहिँ गेम मानिदिउँ यहाँ चाहिँ बी मानिदिउँ यहाँ चाहिँ एउटा युनिभर्सल सेट बनाइदिउँ यो चाहिँ हाम्रो युनिभर्सल भइदियो। यहाँ चाहिँ के भइदियो हामीले चाहिँ एमा चाहिँ हाम्रो पहिला चाहिँ हेर्नु कमन क्वेसन एबिसी कमन छ है। सो यसको चाहिँ फिगर यसरी हामी नबनाउँ यसको चाहिँ फिगर अर्को बनाइदिउँ त किनकि पुरा ए को एलिमेन्ट चाहिँ हाम्रो बीमा छ भनेपछि हामी चाहिँ यसको फिगर कसरी बनाउने त्यसरी चाहिँ हामी बनाइदिउँ है। एले चाहिँ हामी यहाँ ठ्याक्क बीको भित्र हाल्दिउँ माथिको बी तलको ए यहाँ चाहिँ के आइदिन्छ हामीलाई
एबिसी यो तिनटै छ एबी र जुन एबिसी जुन छ त्यो यो एमा पनि छ र बीमा पनि छ अनि के भन्छ बीमा मात्र कुन छ डी र ई छ है र एबिसिडी अनि यो चाहिँ बाहिर जुन चाहिँ दुवैमा जुन छैन त्यो चाहिँ हाम्रो यहाँ बाहिर आइदिन्छ सो हाम्रो एफ र जी चाहिँ बाहिर आइदिन्छ हामीलाई चाहिँ इन्टरसेक्सन सोधेको छ इन्टरसेक्सन भनेको दुवैको कमन पोर्सन यो छ एबिसी भनेको हाम्रो चाहिँ एन्सर हुन्छ है त्यस्तै अर्को क्वेसन हेरौँ त यहाँ चाहिँ के भनेको छ हाउ मेनी रियल नम्बर्स लाइज इन द इन्टरभल हामीलाई चाहिँ इन्टरभल यो दिएको छ यो इन्टरभललाई चाहिँ हामी कसरी लेख्न मिल्छ एक्स बिलोङ्स टु हाम्रो यो साइड ओ के भन्छ इक्वल टु छैन भनेपछि ओपन ब्र्याकेट हाल्ने यो साइड इक्वल टु छ भनेपछि हामीले क्लोज ब्र्याकेट हाल्ने यसलाई यो भित्रमा चाहिँ हाम्रो कतिवटा रियल नम्बर छ भनेपछि हामीलाई काउन्टै नगर्ने सक्ने जति रियल हुन्छ किनकि यो बिचमा हेर्दा त 0.1 हुनसक्छ 0.01 हुनसक्छ 0.001 हुनसक्छ जति पनि हुनसक्छ नि इन्फाइनाइट नम्बर हुनसक्छ नि सो यो चाहिँ हाम्रो एन्सर के भइदिन्छ इन्फाइनाइट भइदिन्छ है त्यस्तै पछि नेक्स्ट क्वेसन हेरौँ त यहाँ चाहिँ के भनेको छ जब चाहिँ साइन ए प्लस बी इक्वल टु 1 छ कस ए माइनस बी इक्वल टु √3/2 छ भनेपछि ए र बी चाहिँ के हुन्छ भनेर सोधेको छ है साइन ए प्लस बी इक्वल टु 1 दिएको छ भने म यसलाई चाहिँ लेख्न मिल्छ साइन ए प्लस बी इक्वल टु साइन 90 यहाँबाट के आइदिन्छ ए प्लस बी इक्वल टु मलाई चाहिँ आइदिन्छ 90 एउटा इक्वेसन बनाइदिउँ यहाँ चाहिँ के छ हाम्रो अर्को इक्वेसन कस ए माइनस बी इक्वल टु मलाई के छ √3/2 यहाँबाट चाहिँ के आइदिन्छ ए माइनस बी इक्वल टु के आइदिन्छ कस ए माइनस बी इक्वल टु मलाई चाहिँ के आइदिन्छ कस 30 यहाँबाट चाहिँ के आइदिन्छ ए माइनस बी इक्वल टु 30 दुवैलाई चाहिँ हामी के भन्छ एड गर्दा चाहिँ यो दुवै इक्वेसनलाई एड गर्दा के आइदिन्छ 2 इक्वल टु मलाई 120 आइदिन्छ ए इक्वल टु मलाई 60 आइदिन्छ ए इक्वल टु 60 भनेपछि बी इक्वल टु मलाई 30 आइदिन्छ बी इक्वल टु 30 भनेको 60 र 30 आन्सर हुन्छ हाम्रो 60 र 30 अप्सन डी चाहिँ राइट हुन्छ है त्यस्तै अब चाहिँ यो क्वेसन हेरौँ त यहाँ चाहिँ के भनेको छ हाउ मेनी डिफ्रेन्ट वेज आर देयर टु सिलेक्ट 11 क्रिकेटर प्लेयर्स आउट अफ 20 प्लेयर्स 20 प्लेयर्सबाट 11वटा प्लेयरलाई चुज गर्ने कुरा गरेर सिलेक्ट गर्ने कुरा मात्र गरेर चाहिँ एरेन्ज गर्ने कुरा गरेर छैन भने चाहिँ हामी कसरी यसको चाहिँ गर्छौँ भनेपछि भन्नु त यसमा यस्ता क्वेसनहरूले चाहिँ हामी कसरी गर्छौँ कुनै क्वेसन त सोधेको छैन कसरी छैन है यसलाई चाहिँ हामी कसरी गर्छौँ यहाँ चाहिँ हेर्दा त हामीलाई सिलेक्ट गर्ने कुरा गरिरहेको छ एरेन्ज गर्ने कुरा गरिरहेको छैन भनेपछि यसलाई चाहिँ हामी प्रमुख के भन्छ कम्बिनेसन लगाउँछौँ कम्बिनेसनमा चाहिँ हामीले के भनेको छ 20वटा भएर चाहिँ हामीले 11वटा चुज गर्नु भनेको छ हामीले त यही भनेको छ सो हाम्रो चाहिँ एन्सर नै यही भइदिन्छ सो 20C 11 अप्सन डी चाहिँ राइट हुन्छ है त्यस्तै अब चाहिँ हेरौँ त यहाँ चाहिँ प्रोबेबिलिटीबाट क्वेसन आएको छ प्रोबेबिलिटीबाट के भनेको छ द प्रोबेबिलिटी अफ ड्रन अ कार्ड द्याट इज नट अ हार्ट मतलब हार्ट जुन छैन भने त्यो कार्डको चाहिँ आउने प्रोबेबिलिटी कति हुन्छ है अब चाहिँ हेरौँ त टोटल चाहिँ कार्ड कति हुन्छ हाम्रो टोटल कार्ड चाहिँ हाम्रो कति हुन्छ एउटा डेकमा चाहिँ टोटल कार्ड चाहिँ हाम्रो हुन्छ यसलाई चाहिँ हामी इभेन्ट भन्यो टोटल कार्ड चाहिँ हाम्रो कति हुन्छ 52 हुन्छ र त्योबाट चाहिँ हाम्रो के भन्छ टोटल हार्ट कतिवटा हुन्छ टोटल हार्ट चाहिँ हाम्रो कतिवटा हुन्छ टोटल हार्ट चाहिँ हाम्रो यसलाई चाहिँ हामी के भन्छ डिभाइड बाई 4 गरिदिउँ है 52 डिभाइड बाई 4 किन हामी गरेको छ भने 13 आउँछ किनभने चाहिँ जतिवटा हार्ट त्यतिवटा चाहिँ हाम्रो डायमन्ड पनि हुन्छ त्यतिवटा हाम्रो चाहिँ स्पेयर पनि हुन्छ र त्यतिवटा अझै एउटा के हुन्छ म चाहिँ बिर्सिरहेको छु ठ्याक्कै एक्ज्याक्ट के हुन्छ भनेर हार्ट डायमन्ड स्पेयर र एउटा चाहिँ हाम्रो अझै केही छ म त्यो बिर्सिरहेको छु 4वटा टाइपको हुन्छ कार्डमा चाहिँ 4वटा टाइपको हुन्छ है त्यही भएर चाहिँ मैले डिभाइड गरिदिएँ त्यो चाहिँ सबै हाम्रो 13वटा हुन्छ है यो पनि 13 यो पनि 13 यो पनि 13 र एउटा अझै हुन्छ त्यो पनि 13वटा हुन्छ है सो हामीले चाहिँ के भन्छ टोटल चाहिँ कतिवटा आइदिन्छ हाम्रो टोटल हार्ट चाहिँ 13वटा आइदियो भनेपछि नट हार्ट कतिवटा आइदिन्छ हाम्रो 52 माइनस 13 त्यो चाहिँ हाम्रो 39वटा आइदिन्छ भनेपछि अब हामीले चाहिँ प्रोबेबिलिटी नट हार्टको निकाल्नु छ भने चाहिँ प्रोबेबिलिटी अफ इभेन्ट्स के भन्छ प्रोबेबिलिटी नट हार्ट इज टोटल हाम्रो के भइदिन्छ नट हार्ट टोटल के भन्छ नट हार्ट बाई टोटल कार्ड समय चाहिँ कति आइदिन्छ 39/52 यहाँबाट चाहिँ के आइदिन्छ हाम्रो 3/4 हाम्रो अप्सन चाहिँ सी चाहिँ राइट हुन्छ है त्यस्तै अब चाहिँ यो क्वेसन हेरौँ त यो चाहिँ हाम्रो सिरिज एन्ड सिक्वेन्सको क्वेसन छ फोर द 4 अर्थमेटिक मिन्स बिट्विन 6 एन्ड -9 है
आर A1 A2 A3 एन्ड A4 मतलब के भनेको चाहिँ यो 4 वटा बिचमा यो 6 र -9 को बिचमा यो 4 वटा अर्थमेटिक मिन छ भनेपछि यसको चाहिँ हामीले सिरिज बनाउँदा चाहिँ कसरी लेख्छौँ भनेपछि फर्स्ट टर्म हाम्रो 6 भइदिन्छ, सेकेन्ड टर्म A1 भइदिन्छ, थर्ड टर्म चाहिँ हाम्रो के भइदिन्छ A2 भइदिन्छ, फोर्थ टर्म चाहिँ हाम्रो A3 भइदिन्छ, फिफ्थ टर्म चाहिँ हाम्रो A4 भइदिन्छ र सिक्स्थ टर्म चाहिँ हाम्रो -9 भइदिन्छ किनकि यो 6 के भन्छ 9 को बिचमा हाम्रो यो 4 वटा डिफ्रेन्ट टर्म छ है भनेको छ क्वेसनले। भनेपछि हाम्रो निकाल्न भने चाहिँ A1 प्लस A3 निकाल्न भनेको छ। भनेपछि हाम्रो चाहिँ जुन यो फर्स्ट टर्म छ त्यसलाई चाहिँ म A = 6 लेख्न मिल्छ किनकि फर्स्ट टर्ममा हामी A डिनोट गर्छौँ र यो जुन हाम्रो लास्ट टर्म छ भनेपछि हामीले चाहिँ के हुन्छ लास्ट टर्म जुन यल छ त्यसलाई चाहिँ म के A प्लस 5 वटा 5D लेख्न मिल्छ है जुन चाहिँ हाम्रो के हुन्छ -9 छ। यहाँ आएर चाहिँ भन्छ A = म 6 युज गरेर A = 6 सब्स्टिट्युट गरिदिन्छु अनि 5D = -9 भइदिन्छ और 5D = मलाई चाहिँ के आइदिन्छ -15 आइदिन्छ भनेपछि D = मलाई -3 आइदियो। अब चाहिँ मलाई A1 भनेको चाहिँ मेरो के हो सेकेन्ड टर्म हो भनेको A1 भनेको सेकेन्ड टर्म हो भनेपछि A प्लस D आइदिन्छ। सेकेन्ड टर्म हाम्रो चाहिँ के हुन्छ A प्लस D हुन्छ। फर्स्ट टर्म चाहिँ हाम्रो A छ त्यसपछि यो सेकेन्ड टर्म हुन्छ यो जुन T2 छ T2 = A1 छ हाम्रो T2 = A1 छ अनि A1 = हामी A प्लस D लेख्छौँ। A प्लस D भनेको A भनेको हाम्रो चाहिँ 6 छ र D भनेको -3 छ भनेपछि हाम्रो आइदिन्छ 3 आइदिन्छ। त्यस्तै हाम्रो के भनेको छ A3 भनेको छ A3 भनेको हाम्रो T4 छ T4 भनेको हाम्रो A3 छ भनेपछि यहाँबाट के आइदिन्छ A प्लस 3D। यसले चाहिँ हामी सल्भ गरेर के लेख्छौँ 6 प्लस 3 इन्टु -3 यहाँबाट चाहिँ के आइदिन्छ 6 -9 यहाँबाट चाहिँ -3 आइदिन्छ अनि हामीले के निकाल्नु भनेको छ A1 प्लस A3 भनेको हाम्रो 3 प्लस -3 भनेको 3 - 3 = 0 है। सो हाम्रो एन्सर 0 हुन्छ। त्यस्तै हो चाहिँ हामी अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ यो प्रोबेबिलिटीको क्वेसन हामीले सल्भ गरेको थियो है। प्रोबेबिलिटीको क्वेसन हामीले पहिला नै सल्भ गरिसकेको छ। हाम्रो एन्सर 3/4 आएको थियो है। अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ हाउ मेनी डिफ्रेन्ट वर्ड स्टार्टिङ विथ अ भोवेल लेटर क्यान बी फर्मड युजिङ द लेटर फ्राइडे है। फ्राइडेको चाहिँ हेरौँ त यहाँ RIDA भयो है। हाम्रो चाहिँ टोटल लेटर चाहिँ कतिवटा छ 6वटा लेटर छ। त्यो भएर चाहिँ हामीले भोवेल कतिवटा छ भोवेल एउटा चाहिँ हाम्रो I छ र एउटा के छ है दुईवटा भोवेल छ अनि यसलाई चाहिँ हाम्रो के भन्छ लेटर के भन्छ अल्फाबेटिक के भन्छ वर्ड बनाउनु छ जुनमा चाहिँ हाम्रो के भन्छ 6 डिजिटको वर्ड भन्छ किनकि 6वटा डिजिट छ। त्यो भएर चाहिँ हाम्रो के भन्छ दुईवटा भोवेल छ भने चाहिँ हाम्रो फर्स्ट पोजिसनमा चाहिँ के हुन्छ फर्स्ट पोजिसनको लागि हामीलाई चाहिँ दुईवटा अप्सन पऱ्यो र बाँकी चाहिँ यो 5वटा पोजिसनको लागि चाहिँ हाम्रो के हुन्छ यहाँ 5वटा अप्सन हुन्छ 5वटा अप्सन हुन्छ यहाँ चाहिँ 4वटा अप्सन हुन्छ यहाँ चाहिँ 3वटा अप्सन हुन्छ यहाँ 2वटा अप्सन हुन्छ यहाँ 1वटा अप्सन हुन्छ। यो सबै चाहिँ के भइदिन्छ हाम्रो 2 × 5 × 4 × 3 × 2 × 1 चाहिँ यहाँ आइदिन्छ 2 × 5 फ्याक्टोरियल यो यति चाहिँ 5 फ्याक्टोरियल छ। सो यहाँबाट आइदिन्छ के आइदिन्छ 2 × 5 फ्याक्टोरियल हुन्छ अब 120 अनि 2 × 120 आइदिन्छ 240 है। सो आपको अप्सन बी चाहिँ राइट हुन्छ है। त्यस्तै हो चाहिँ हामी अर्को हेरौँ त। यहाँ चाहिँ के भनिदिएको छ x + y = 3 भनेर भनेको छ। एकछिन यहाँ के भनेको छ भन्दा x + y = 3 भनेको छ भने अनि त्यसपछि भनेको छ मिनिमम भ्यालु अफ मोडुलस अफ कम्प्लेक्स नम्बर भनेर भनेको छ है यो क्वेसनमा। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्छौँ भनेपछि हेरौँ त। हामीलाई x + y = 3 दिइसकेको छ अनि यहाँ योबाट चाहिँ हामीले y = 3 - x लेख्न मिल्छ है। र हामीले चाहिँ x चाहिँ यो साइड राइट साइड लगाउँथेँ अनि त्यसपछि अब चाहिँ मोडुलस अफ भनेर चाहिँ के भनेको छ मोडुलस अफ x + I1 यो इक्वल हामीले के दिन्छ √x² + y²। अब y को ठाउँमा चाहिँ हामीले यो हाल्छौँ त y को ठाउँमा चाहिँ यो हाल्दा चाहिँ हाम्रो के आइदिन्छ x² + 3 - x²। यहाँबाट चाहिँ के आइदिन्छ x² + 9 - 2x अनि यहाँ सरी यहाँ चाहिँ 2 होइन यहाँ चाहिँ 6 आइदिन्छ 3 छ भनेपछि 6x + x²। यहाँबाट चाहिँ के आइदिन्छ 2x² - 6x + 9 है हाम्रो चाहिँ यो आइदिन्छ यहाँ। अब चाहिँ यो हेरौँ त। अब चाहिँ हामी हेरौँ त हामीले चाहिँ के भन्छ मिनिमम भ्यालु निकाल्न भनेको छ अनि एउटा कुरा हेरौँ त मिनिमम भ्यालु चाहिँ कहाँ हुन्छ यो रुट अन्डरमा छ है। अनि यो एउटा कुरा पहिला बुझौँ के 1 2 3 4 5 यो यतिबाट चाहिँ कसको रुटको चाहिँ मिनिमम भ्यालु हुन्छ यो जसको चाहिँ के भन्छ जुन चाहिँ सबभन्दा सानो हुन्छ यतिबाट चाहिँ जुन सबभन्दा सानो हुन्छ त्यसकै चाहिँ रुटको पनि त भ्यालु सबभन्दा सानो हुन्छ। जस्तो √1 को चाहिँ भ्यालु 1 नै हुन्छ √2 को भ्यालु चाहिँ 1.5
41 भइदिन्छ। √3 को भ्यालु चाहिँ के हुन्छ 1.732 भइदिन्छ। त्यसले मतलब के भइरहेछ जसको भ्यालु चाहिँ सबभन्दा सानो छ त्यसकै रुटको भ्यालु पनि सबभन्दा सानो हुन्छ। मतलब मलाई चाहिँ मिनिमम भ्यालु यसको निकाल्न भनेपछि यो रुटको भित्रको म मिनिमम भ्यालु यसको निकालिदिन्छु भने पनि त्यो मिनिमम भ्यालु यसको पनि निकाल्न इजिली सकिन्छ नि। जुन पोइन्टमा यसको मिनिमम भ्यालु आउँछ त्यही पोइन्टमा त यसको रुटको पनि त मिनिमम भ्यालु आउँछ। सो म यो रुटवालालाई हटाएर चाहिँ अहिले म मिनिमम भ्यालु यसको निकालिरहेको छु है। रुटको भित्र पस्छ एफ(x) = 2x² - 6x + 9 को चाहिँ मिनिमम भ्यालु निकालिरहेको छु कुनै एउटा पोइन्टमा। सो यसको पोइन्टमा चाहिँ निकाल्दा के भइदिन्छ यो हामीले चाहिँ राम्ररी हेर्दा चाहिँ यो हाम्रो के बनिरहेको छ एउटा चाहिँ पाराबोलाको इक्वेसन बनिरहेछ। हामी चाहिँ के हुन्छ y = 2x² - 6x - 9 भइरहेछ है। यही भइरहेको छ है हाम्रो। हाम्रो चाहिँ यही भइरहेछ है। यहाँ हाम्रो एउटा पाराबोलाको चाहिँ इक्वेसन आइरहेछ। जब चाहिँ हाम्रो पाराबोलाको इक्वेसन आउँछ भनेपछि अनि यो पुरा चाहिँ हामी राम्ररी हेर्दा चाहिँ हाम्रो यो अपवर्ड पाराबोला छ। अपवर्ड पाराबोला छ अनि यसको चाहिँ हामी त्यही भएर चाहिँ यसको भर्टेक्स निकाल्नु त। यसलाई चाहिँ हामी के गर्छ भर्टेक्स निकाल्नलाई सबभन्दा पहिला यसलाई चाहिँ हामी f(x) = y = हामी चाहिँ केसँग कम्पेयर गर्ने y = हामी चाहिँ कम्पेयर गर्छ के भन्छ ax² + bx + c सँग कम्पेयर गर्छ भनेपछि a = हाम्रो 2 आइदिन्छ, b = -6 आइदिन्छ र c = 9 आइदिन्छ। अनि हाम्रो चाहिँ भर्टेक्स निकालेको फर्मुला के छ f = चाहिँ हाम्रो के हुन्छ -b/2a -b भनेको -6 लाई 2 × 2 दिन्छ भनेपछि यहाँबाट के आइदिन्छ मलाई चाहिँ यहाँबाट चाहिँ के आइदिन्छ 3/2 आइदिन्छ है। f = 3/2 आइदियो भने चाहिँ यो भ्यालु चाहिँ यहाँ हाल्दा y = पनि हाम्रो के आइदिन्छ हेरौँ त f = 3/2 भनेको y = 3 - 3/2 3 - 3/2 भनेको 3/2 नै आउँछ। मतलब हाम्रो चाहिँ के भन्छ यो पाराबोला बनिरहेको छ अपवर्ड पाराबोला बनिरहेको छ र यसको भर्टेक्स चाहिँ के भन्छ 3/2 र 3/2 छ है। अब चाहिँ हामी हेरौँ त सबभन्दा चाहिँ मिनिमम सबभन्दा सानो पोइन्ट चाहिँ हाम्रो के को छ सबभन्दा सानो पोइन्ट त हाम्रो चाहिँ के भन्छ यही आइरहेछ है। सबभन्दा के भन्छ सानो भ्यालु चाहिँ हाम्रो के भन्छ यो भर्टेक्समै आइरहेछ किनकि भर्टेक्स नै हाम्रो सबभन्दा सानो के भन्छ तल छ भनेपछि मिनिमम भ्यालु चाहिँ हाम्रो भर्टेक्समै आउँछ। भनेपछि हामीले चाहिँ यही भ्यालु चाहिँ हामीले के भन्छ अब योमा सब्स्टिट्युट गर्दा चाहिँ हाम्रो एन्सर के आउँछ हेरौँ त। यहाँ चाहिँ सब्स्टिट्युट गर्दा x र y को चाहिँ हामीले चाहिँ म यहाँ सब्स्टिट्युट गरेर चाहिँ इजी हुन्छ भनेपछि x + iy को चाहिँ मोडुलसको चाहिँ भ्यालु यहाँ सब्स्टिट्युट गर्दा हाम्रो के हुन्छ x² + y² दुवैको ठाउँमा चाहिँ हामीले 1/2 3/2 को स्क्वायर प्लस 3/2 को स्क्वायर सब्स्टिट्युट गरेर चाहिँ हाम्रो के आइदिन्छ यहाँ चाहिँ आइदिन्छ 9/4 यो पनि 9/4 प्लस 9/4 चाहिँ यहाँबाट आइदिन्छ मलाई 18/4 18/4 भनेको चाहिँ हाम्रो के आइदिन्छ 18/4 भनेको चाहिँ हाम्रो 3 के हुन्छ √2 आइदिन्छ है 3/√2 सो हाम्रो अप्सन चाहिँ सी चाहिँ राइट हुन्छ है। अझै चाहिँ यो बुझ्ने खालको थियो अनि यो क्वेसन चाहिँ हिजोको इक्जाममा आएको क्वेसन हो है सबै। त्यस्तै अब चाहिँ यो क्वेसन पनि हिजो आएको हो। यो क्वेसनमा चाहिँ के गाह्रो क्वेसन होइन है। यसलाई चाहिँ अलि मात्र झुक्याउन खोजेको छ है। सिम्पली चाहिँ हामी कसरी निकाल्छौँ भनेपछि जस्तै यहाँ चाहिँ डिफ्रेन्ट पर्सनमा चाहिँ हामीले दिएको छ डिफ्रेन्ट कन्डिसन टाइपमा दिएको छ भनेपछि हामी सबले चाहिँ अलिक इजी होबीमा चाहिँ सल्भ गर्न ट्राई गरौँ है। सो यसलाई चाहिँ के गर्छु म तपाईँभन्दा पहिला यसलाई चाहिँ सल्भ गर्छु है। 1 - i को होल स्क्वायर को चाहिँ भ्यालु हाम्रो के भइदिन्छ a² भनेको 2 को स्क्वायर 1 को स्क्वायर 1 को स्क्वायर 1 नै हुन्छ यसलाई इजी गर्नुमा -2i + i² आइदिन्छ है। यसलाई अझै सल्भ गर्दा के आइदिन्छ 1 - 2i के भन्छ i² को चाहिँ भ्यालु के हुन्छ -1 हुन्छ भनेपछि यहाँ -1 हाल्नु -1 + 1 कटेर चाहिँ यहाँबाट आइदिन्छ -2i है। त्यस्तै म के हाल्छ के हाल्छ 1 + i को होल स्क्वायर चाहिँ भ्यालु खोजौँ है। यहाँबाट चाहिँ के आइदिन्छ 1 + 2i + i² है। यहाँ पनि के हुन्छ 1 + 2i र i² ले -1 कटेर यहाँ चाहिँ यो क्यान्सल गरेर 2i आइदिन्छ है। अझै यो हेरौँ त i5 को पनि भ्यालु हामीले चाहिँ चाहियो हुन्छ i5 को भ्यालु चाहिँ हामी कसरी निकाल्छौँ भनेपछि हामीलाई के थाहा छ भनेपछि i4 यस्तो हुन्छ i4 यसलाई हामी के लेख्न मिल्छ i4 × i लेख्न मिल्छ भनेपछि i4 को भ्यालु चाहिँ हाम्रो के हुन्छ 1 हुन्छ भनेपछि 1 × i भनेको हाम्रो i नै हुन्छ भनेपछि हाम्रो चाहिँ यो जुन फाइनल इक्वेसन यो सबैलाई चाहिँ काटेर चाहिँ फाइनल इक्वेसन हामीलाई के दिएको छ भनेपछि यो को ठाउँमा चाहिँ हामी -2i अनि के भन्छ i5 को ठाउँमा चाहिँ हामीले i लेख्न मिल्छ अनि के भन्छ प्लस यो को ठाउँमा चाहिँ हामी 2i लेख्न मिल्छ है अनि सबैको पावर -1 हुन्छ है। यहाँबाट चाहिँ मलाई के आइदिन्छ सबै चाहिँ x +
आइवाईसँग इक्वल छ है। सो यो यहाँबाट चाहिँ मलाई के आइदिन्छ यसलाई चाहिँ सल्भ गर्दा एक स्टेप पछि सल्भ गर्दा 2i² आइदिन्छ प्लस 2i है को पावर -1 यहाँबाट चाहिँ आइदिन्छ अझै यहाँबाट अझै आइदिन्छ मलाई -2 इन्टु यो i² को भ्यालु चाहिँ -1 नै हुन्छ -1 प्लस 2i को होल पावर -1 यहाँबाट चाहिँ आइदिन्छ मलाई 2 प्लस 2i पावर -1 यहाँबाट चाहिँ आइदिन्छ 1/2 प्लस 2i यहाँ चाहिँ 2 कमन लिँदा चाहिँ मलाई के आइदिन्छ 1/2 1 प्लस i आइदिन्छ है। अब चाहिँ यो के भन्छ तलमा चाहिँ हाम्रो इमेजिनरी नम्बर आएको छ भनेपछि हामी इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ हामीले रेसनलाइज गर्नुपर्ने हुन्छ 1 - i 1 - i यहाँबाट चाहिँ मलाई के आइदिन्छ यसले चाहिँ म यहाँ सल्भ गरेको छु यहाँबाट चाहिँ मलाई के आइदिन्छ 1 - i/2 1 - i² यहाँबाट चाहिँ यसलाई चाहिँ अब यहाँ सल्भ गरौँ न यहाँ चाहिँ सल्भ गर्दा के आइदिन्छ 1 - i/2 इन्टु 1 प्लस 1 आइदिन्छ किनकि i² = -1 हालेर चाहिँ यहाँ यस्तो आइदिन्छ भनेपछि मलाई आइदिन्छ 1 - i/4 आइदिन्छ तलमा है। यसलाई चाहिँ सेपरेटली लेख्दा चाहिँ 1/4 माइनस 1/4 आयो है। यसलाई चाहिँ हामी योसँग कम्पेयर गर्दा यो x प्लस iy सँग चाहिँ कम्पेयर गर्दा हामी चाहिँ यसले चाहिँ हामी x प्लस iy सँग चाहिँ कम्पेयर गर्दा चाहिँ x हाम्रो 1/4 र y हाम्रो -1/4 आइदिन्छ है। र हामीले चाहिँ के क्वेसनमा सोधेको छ x प्लस y को के भन्छ एडिसन सोधेको छ भनेपछि x प्लस y के आइदिन्छ x प्लस y 1/4 सरी x 1/4 प्लस y के छ हाम्रो -1/4 सो यो दुवैको सम चाहिँ हाम्रो 0 आइदिन्छ है। सो हाम्रो एन्सर ए चाहिँ राइट हुन्छ। त्यस्तै अर्को क्वेसन हेरौँ त यहाँ चाहिँ के भनेको छ एरिया बाउन्डेड बाई पाराबोला भनेर सोधेको छ है। एरिया बाउन्डेड बाई पाराबोला यो इक्वेसन दिएको छ अनि भर्टिकल लाइन पनि भनेको छ। यो दुवै लाइनलाई युज गरेर चाहिँ जुन एरिया बाउन्ड गर्छ त्यसको चाहिँ हाम्रो कति एरिया बाउन्ड गर्छ भनेर सोधेको छ है। यो चाहिँ हामीले राम्ररी हेर्दा चाहिँ यो हाम्रो चाहिँ होरिजोन्टल पाराबोलाको चाहिँ कुरा गरेको छ। हाम्रो चाहिँ पाराबोला यस्तो हुन्छ विथ सेन्टर 0 उत्तामा 0 हुन्छ। अब चाहिँ के भनेको छ एउटा चाहिँ भर्टिकल लाइन चाहिँ त्यो चाहिँ x = 1 छ है। x = 1 चाहिँ यहाँ ड्र गरिरहेको छ है। अनि के भनेको छ हाम्रो जुन यो छ यो कति हाम्रो चाहिँ फर्स्ट क्वाड्रेन्टको कुरा गर्छ फर्स्ट क्वाड्रेन्टमा चाहिँ हाम्रो एरिया कति बाउन्ड गर्छ है। सो हाम्रो चाहिँ कहाँदेखि x = 0 देखि लिएर x = 1 को कुरा गरिरहेको छ भनेपछि अब है त्यहाँ हेरौँ त यो y² हाम्रो चाहिँ x दिएको छ भने y = 2 आइदिन्छ √x। अब हामीले चाहिँ के गर्नुपर्ने चाहिँ एरियाको लागि एरिया = के भइदिन्छ हामीलाई यहाँदेखि यहाँको लिन्छ भनेपछि 0 देखि 1 को लिन्छ र y dx गर्छ। अब y को ठाउँमा चाहिँ हामी √x हाल्छ 0 देखि 1 √x dx। अब चाहिँ यसलाई चाहिँ हामी सल्भ गर्दा चाहिँ के आइदिन्छ हामीलाई यहाँ यसलाई चाहिँ अझै अपडेट चाहिँ हामी सल्भ गर्दा यहाँ चाहिँ हामीलाई आइदिन्छ 0 देखि 1 यहाँ चाहिँ यसले लेख्न मिल्छ 1/2 dx। यसको चाहिँ हाम्रो के भन्छ इन्टिग्रेसन के आइदिन्छ यसको इन्टिग्रेसन आइदिन्छ 2/3x को पावर चाहिँ 3/2 यहाँ चाहिँ 0 देखि 1 है। यो चाहिँ भ्यालु योमा सब्स्टिट्युट गर्दा चाहिँ सुरुमा चाहिँ हामी 1 सब्स्टिट्युट गर्छौँ भनेपछि हाम्रो 2/3 आइदिन्छ। जब चाहिँ हामी 0 सब्स्टिट्युट गर्छौँ भनेपछि 0 आइदिन्छ भनेपछि हाम्रो आन्सर 2/3 आइदिन्छ है। सो 2/3 अप्सन ए चाहिँ अब राइट हुनेछ। त्यस्तै अर्को क्वेसन हेरौँ त यहाँ चाहिँ के भनेको छ एब्सोल्युट मिनिमम भ्यालु भनेर सोधेको छ है। एब्सोल्युट मिनिमम भ्यालु भनेर सोधेको छ भनेपछि हामी यो कसरी निकाल्छौँ भनौँ त योमा चाहिँ हामी के गर्छ यसको चाहिँ जुन एब्सोल्युट भनेको छ यो एब्सोल्युट पछि चाहिँ हामी युज गर्न हामी चाहिँ मात्र यसले f(x) = के मानेर हिँडौँ 2x² - 2y प्लस 45। अब चाहिँ के हुन्छ योबाट चाहिँ म के गर्छु भनेपछि योमा एउटा कम्प्लिटिङ स्क्वायर बनाउन ट्राई गरिरहेको छु है। त्यसले के गर्ने सबभन्दा पहिला 2 कमन लिदियो भनेपछि x² - 6x अनि यहाँ चाहिँ के हुन्छ यसलाई ब्यालेन्स गर्न आएर चाहिँ म के गरिरहेको छु स्क्वायर बनाउनले +9 - -9 है। यो दुवै कटेर चाहिँ मलाई यति नै बिदिन्छ र 43 जस्तो छ त्यस्तै मिलाइदिएँ है। यहाँबाट चाहिँ मलाई के आइदिन्छ 2 यहाँबाट चाहिँ आइदिन्छ मलाई x² - 6x + 9 र यो -9ले पनि म बाहिर निकालिदिएँ भनेपछि 2 × -9 भनेको -18 + 43 आइदियो है। यहाँबाट चाहिँ के आइदिन्छ मलाई 2 × x - 3 को होल स्क्वायर है। यो चाहिँ हाम्रो x - 3 को होल स्क्वायर आइदियो माइनस यहाँ चाहिँ +25 आइदिन्छ है 80 - 43 25 आइदिन्छ। अब चाहिँ यो हेरौँ त योमा चाहिँ हाम्रो जुन पनि भ्यालु हाल्दा योमा चाहिँ जस्तो म चाहिँ के भन्छ नेगेटिभ भ्यालु पनि हाल्छु भनेपछि यो के भन्छ नेगेटिभ भ्यालुको स्क्वायर भएर चाहिँ हाम्रो पोजिटिभ भ्यालु नै दिन्छ जुन चाहिँ 25 भन्दा चाहिँ हाम्रो
25 भन्दा चाहिँ ग्रेटर नै हुन्छ किनकि जब चाहिँ के भन्छ योमा चाहिँ कुनै नेगेटिभ भ्यालु हाल्छु भने स्क्वायरले गर्दा त्यो पोजिटिभ नै आन्सर दिन्छ द पोजिटिभ यो भ्यालु चाहिँ पोजिटिभ आइदिन्छ र प्लस 25 गर्दा जुन भ्यालु पनि आउँछ त्यो पनि हाम्रो ग्रेटर नै आउँछ है त्यसैले पनि हाम्रो ग्रेटर देन 25 आउँछ इफ हामीले चाहिँ पोजिटिभ भ्यालु पनि हालिदियो भनेपछि जब चाहिँ हामी पोजिटिभ भ्यालु पनि हालिदिएपछि एउटा पोइन्टमा मात्र गएर यो 0 दिन्छ सबभन्दा कम दिन्छ र इफ चाहिँ त्योभन्दा चाहिँ हामी ठुलो भ्यालु पनि हाल्दा चाहिँ के भन्छ 25 मा गएर एड नै हुन्छ जस्तो म के भन्छ 1 हाल्छु भने 1 - 3 को होल स्क्वायर भनेको -2 को होल स्क्वायर भनेको 4 × 2 भएर चाहिँ मेरो के आइदिन्छ 8 + 25 भनेको मेरो के भन्छ 33 मतलब 25 भन्दा बढी नै दिइरहेछ जब चाहिँ म x = 3 हालिदिन्छु भनेपछि मेरो के आइदिन्छ जब चाहिँ x = 3 हालिदिन्छु भनेपछि मेरो आइदिन्छ 3 - 3 है यो चाहिँ 0 आइदिन्छ भनेपछि यो पोइन्टमै हाम्रो चाहिँ सबभन्दा मिनिमम भ्यालु दिन्छ अनि त्यो भ्यालु चाहिँ हाम्रो के दिन्छ 0 + 25 भनेको हाम्रो चाहिँ 25 दिन्छ भनेको मतलब यो चाहिँ इक्वेसनमा चाहिँ सबभन्दा मिनिमम भ्यालु आउने चाहिँ हाम्रो के हो 25 मात्र हो भने अनि हामी त्यसको मोडुलस बनाएछ मतलब हाम्रो fx को चाहिँ fx मिनिमम चाहिँ हाम्रो कति आइरहेछ fx मिनिमम हाम्रो 25 आइरहेछ भनेपछि fx मिनिममको चाहिँ मोडुलस पनि हाम्रो के आउँछ मोडुलस भनेको 25 को मोडुलस भनेको हाम्रो 25 नै आउँछ हाम्रो अप्सन सी चाहिँ राइट हुन्छ है त्यस्तै अब नेक्स्ट क्वेसन हेरौँ त यहाँ चाहिँ के भनेको छ व्हाट इज द अर्थमेटिक मिन अफ फर्स्ट 20 नेसन आउट है अब अर्थमेटिक मिन हाम्रो चाहिँ यो मिन निकाल्ने फर्मुला के पर्छ भनेपछि समेसन x पहिला हामी निकाल्छौँ अनि टोटल टर्न के हुन्छ अनि डिभाइड मिनको फर्मुला के हुन्छ समेसन x/n हुन्छ अनि यहाँ चाहिँ हाम्रो n भनेको हाम्रो 20 छ र समेसन x चाहिँ हामी कसरी निकाल्छौँ समेसन x भनेको सम अफ फर्स्ट n नेचुरल नम्बर भनेको n n + 1/2 हुन्छ यही छ हाम्रो चाहिँ के हुन्छ सम अफ नेचुरल नम्बरको फर्मुला भनेको 20 × 20 + 1/2 भनेको यहाँ के आइदिन्छ मलाई 2 ले 10 भनेको यहाँ चाहिँ आइदिन्छ 21 × 10 भनेको 210 है 210/20 चाहिँ हाम्रो के आन्सर आउँछ यहाँ चाहिँ हामी के युज गर्छौँ 210/m भनेको 20 यहाँ 0 क्यान्सल भनेको 21/2 भनेको हाम्रो 10.5 छ हाम्रो एन्सर चाहिँ बी राइट हुन्छ है त्यस्तै अब चाहिँ यो क्वेसन हेर्नु त्यो डाइरेक्सन कोसाइनको क्वेसन हो हाम्रो डाइरेक्सन कोसाइनको चाहिँ क्वेसन हो अनि त्यसमा चाहिँ हामीले के भनेको छ लेट ए इज इक्वल टु यति भनेको छ बी इज इक्वल टु यति भनेको छ वाट इज द डाइरेक्सन कोसाइन अफ लाइन प्यारलल टु द लाइन जोइनिङ ए एन्ड बी जस्तै ए एन्ड बी एउटा चाहिँ लाइन छ ए र बी एउटा चाहिँ लाइन छ र यसकै प्यारललमा अर्को लाइन छ भने त्यसको डाइरेक्सन कोसाइन के हुन्छ जे डाइरेक्सन कोसाइन यो लाइनको हुन्छ त्यही डाइरेक्सन कोसाइन यही लाइनको यो लाइनको पनि हुन्छ किनकि यो दुवै प्यारलल छ दुवै प्यारलल छ भनेपछि दुवैको डाइरेक्सन कोसाइन चाहिँ इक्वल हुन्छ भनेपछि म यो लाइनको डाइरेक्सन कोसाइन निकाल्दै हो भने त्यो यो लाइनको पनि डाइरेक्सन कोसाइन निस्किहाल्छ सो म त्यही गरिरहेको छु है अनि डाइरेक्सन कोसाइन निकाल्ने फर्मुला के हुन्छ हाम्रो डाइरेक्सन कोसाइनको फर्मुला के हुन्छ हाम्रो x1 - x2 के हुन्छ अब एबी छ भनेपछि एबीको चाहिँ म्याग्निट्युड है अनि कामा y1 - y2 के भन्छ एबीको के हुन्छ मोडुलस त्यस्तै z1 - z2 को बाई एबीको मोडुलस है यही हुन्छ हाम्रो अब चाहिँ यहाँ हेरौँ त एबी पहिला निकालिहाल्नु किनकि एबी चाहिँ हामीले हरेक ठाउँमा युज गर्नु परिरहेछ म यसलाई चाहिँ के मानिरहेको छु x1 y1 z1 मानिदिरहेको छु त्यस्तै यहाँ चाहिँ x2 y2 z2 मानिदिरहेको छु है यहाँबाट चाहिँ अब सल्भ गर्न इजी हुन्छ यहाँ चाहिँ के भन्छ हामीले एबी निकाल्नलाई के युज गर्छ एबी इक्वल टु हुन्छ रुट अन्डर त्यो हुन्छ x1 - x2 को होल स्क्वायर प्लस y1 - y2 को होल स्क्वायर प्लस z1 - z2 को होल स्क्वायर यहाँ चाहिँ सबै भ्यालु युज गरेर चाहिँ हाम्रो के आइदिन्छ 2 माइनस प्लस भएर चाहिँ 2 को होल स्क्वायर यहाँ चाहिँ आइदिन्छ प्लस यहाँ चाहिँ आइदिन्छ मलाई -4 - 1 को होल स्क्वायर प्लस यहाँ चाहिँ आइदिन्छ 5 - 2 को होल स्क्वायर है यहाँबाट चाहिँ आइदिन्छ मलाई 4 को स्क्वायर प्लस -5 को स्क्वायर प्लस 3 को स्क्वायर यहाँबाट चाहिँ आइदिन्छ मलाई 16 + 25 + 9 जुन चाहिँ मेरो के आइदिन्छ यहाँबाट चाहिँ मलाई के आइदिन्छ √50 है √50 भनेको चाहिँ मेरो के आइदिन्छ यो हाम्रो चाहिँ यो आइदियो है एबीको भ्यालु आइदियो अब चाहिँ यही भ्यालु चाहिँ म यहाँ युज गर्छु भने चाहिँ मेरो के आइदिन्छ x2 - x1 मेरो चाहिँ के आइदिन्छ 2 - 2 भनेको मेरो चाहिँ 4 आइदिन्छ 4/√50 त्यस्तै चाहिँ यहाँ के आइदिन्छ y1 - y2 मतलब -4 - 1/√50 त्यस्तै यहाँ चाहिँ के आइदिन्छ मलाई 5 - 2/√50 जस्तै चाहिँ अझै स्टेप सल्भ गर्दा के आइदिन्छ
4/√50 -5/√50 अनि त्यस्तै यहाँ चाहिँ आइदिन्छ k/√50 है। अब चाहिँ यो हाम्रो अप्सन कुनसँग मिलिरहेछ -4 -3√50 योसँग मिल्दैन, हाम्रो अप्सन बीसँग चाहिँ मिलिरहेछ है। हाम्रो अप्सन डीसँग चाहिँ मिलिरहेछ। त्यस्तै चाहिँ अब हामी अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन हेरौँ त हामी। यहाँ चाहिँ काट्यो। यो क्वेसन के भनेको छ, एउटा स्ट्रेट लाइन छ, जसको इक्वेसन चाहिँ हामी x + y = 1 दिएको छ भने इफ ओरिजिनलाई जब चाहिँ सिफ्ट गरिरहेको छ, अहिले चाहिँ यो केसमा ओरिजिन चाहिँ हाम्रो 0,0 छ, जसलाई चाहिँ ओरिजिनलाई चाहिँ हामीले सिफ्ट गरेर चाहिँ के भन्छ, ओरिजिनलाई चाहिँ सिफ्ट गरेर हामीले 1,2 बनाइदियो भने चाहिँ त्यसको न्यू इक्वेसन के हुन्छ भनेर भन्न खोजेको छ है। अनि म चाहिँ के भनिरहेको छु, जब x, y थियो भनेपछि त्यो केसमा चाहिँ हाम्रो ओरिजिन थियो है। ओरिजिन भनेको जब हामीले चाहिँ x, y लिएको थियो भनेपछि त्यो केसमा चाहिँ हाम्रो ओरिजिन 0,0 थियो। अनि के भन्छ, हामी चाहिँ न्यू ओरिजिन जो चाहिँ हामी न्यू x ड्यास र y ड्यास लिइरहेको छौँ भने चाहिँ न्यू ओरिजिन हामी चाहिँ कहाँ सिफ्ट भएको छ, ओरिजिन सिफ्ट टु, हामी चाहिँ ओरिजिन सिफ्ट भएर 1,2 गइदिएछ भने चाहिँ हामी चाहिँ के लेख्न मिल्छ, x चाहिँ सिफ्ट भएर के भइदिन्छ, जुन पोइन्टमा सिफ्ट भएको छ त्यहाँ अनि कतिले सिफ्ट भएको छ त्यो गर्नुपर्ने हुन्छ। पुष्टि y के भइदिन्छ मलाई, y ड्यास + 2 जतिले सिफ्ट भएको छ त्यो, अनि जुन पोइन्टमा सिफ्ट भएको छ त्यो। हामीले भने कि यो पोइन्टमा सिफ्ट भइसकेको छ त कति सिफ्ट भएको छ, 1 पिरियडले चाहिँ सिफ्ट भइरहेको छ भने चाहिँ हाम्रो नयाँ इक्वेसन के आइदिन्छ, x र y को भ्यालु चाहिँ यो हाल्दा चाहिँ हाम्रो के आइदिन्छ, x ड्यास + 1 प्लस y को ठाउँमा चाहिँ y ड्यास + 2 = 1 गर्दा चाहिँ मेरो के आइदिन्छ, x ड्यास + y ड्यास + 3 = 1 भनेर चाहिँ के आइदिन्छ, x ड्यास + y ड्यास = -2 है। सो हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है। सो म्याथको पनि हाम्रो सक्यो।